दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। पुस 27 नेपालको इतिहासका लागि मात्रै होइन, वर्तमानका लागि मात्रै होइन, भविष्यका लागि पनि एउटा नेपाल दिवस हो। यो राष्ट्रिय एकता दिवस, नेपाल दिवस अथवा नेपालको अस्तित्वको दिवस हो। त्यसैले पुस 27 कै दिन अथवा त्यसको सेरोफेरोमा मात्रै होइन, सधैँ यो विषयमा चर्चा, मन्थन, विचार अनि सँगसँगै आत्मसात गर्नुपर्ने विषय हो। पृथ्वीनारायण शाहको जन्म जयन्तीको सन्दर्भ पारेर आजको यो विशेष श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राजनैतिक शास्त्री प्राध्यापक लालबाबु यादव र त्यस्तै हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। स्वागत छ दुवैजनालाई। म सबभन्दा सुरुमा लोकेशजीबाटै जान्छु। सत्तामा तपाईँहरूको राजनैतिक दल छ, अब तपाईँ कति सत्तासीन हो होइन त अर्को प्रश्न होला, तर यो विषय चाहिँ सुसुप्त ढङ्गबाट अरू पार्टीभन्दा नेपाली कङ्ग्रेसले चाहिँ राष्ट्रिय एकताको धरोहरका रूपमा पुस 27लाई चाहिँ राष्ट्रिय एकता दिवस मनाउनु पर्ने हो भनिएको छ। राष्ट्रले संस्थागत रूपमा सरकारले घोषणा गराउनु एउटा कुरा हो, नागरिक स्तरमा त सबैले मनाइ नै रहेका छन्, त्यो घनत्व झन् बढ्दै नै छ। कहिलेदेखि गर्ला सरकारले? योपालि त गर्दैन। आज हामी पुस 23 गते यो महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ। आजका दिनमा ठ्याक्कै पुस 23 गते गत वर्ष मैले मेरो परमादरणीय सभापतिलाई लक्ष्मण प्रसाद घिमिरे मेरो नामबाट, कोभिड काल थियो, लक्ष्मण घिमिरेजी जानु भएन, तर म गएर टाइम लिएर गएर सभापतिलाई मैले भेटेर पुस 27 गते आउँदैछ, काङ्ग्रेसको यसै पनि राष्ट्रवादसँगको नाता अलिकति कमजोर भएको छ, भुत्ते भएको छ, हामी प्रधानमन्त्री हुनका लागि अथवा कुनै राजनीतिक स्वार्थको लागि 5 महिनासम्म भारतले नाकाबन्दी लगाउँछ, नाकाबन्दी भन्दैनौँ। त्यस कारणले बिपी कोइराला जस्तो महान राष्ट्रवादी पार्टी, काङ्ग्रेस आफै केवल प्रजातन्त्रको लागि मात्र स्थापना भएकिन राष्ट्र बलियो बनाउनको लागि स्थापना भएको पार्टी हो। प्रजातन्त्र त एउटा राजनीतिक मिन्स मात्रै हो। भने त्यो पार्टीले पृथ्वीनारायण शाहको जन्म जयन्ती नमनाउनु गलत भएको छ। त्यस कारणले तपाईँ पार्टी सभापति प्रधानमन्त्रीलाई भनेर काङ्ग्रेसको इनिसिएसनमा यो राष्ट्रिय पर्वक्रम उत्साह खालि केवल एक दिन छुट्टी दिने मात्रै होइन, जसरी भारतमा स्वतन्त्रता दिवस, गणतन्त्र दिवस मनाइन्छ, अरू देशमा त्यसरी गरेर मनाइन्छ, हामी त गौरव गर्छौँ, हामी कसैको गुलाम रहेनौँ। भने हामीले मनाउने सबैभन्दा ठुलो उत्सव भनेको राष्ट्रिय एकता र पृथ्वीनारायण शाहको जन्म जयन्तीसँग जोडेर राष्ट्रिय एकता पर्व नै हो। त्यसलाई मनाउनको लागि तपाईँको इनिसिएसन रहोस् भनेर मैले अनुरोध गरेर लिखित रूपमा मेमोरेन्डम दिँदा त्यसप्रति अनादर भयो। त्यो मैले राम्रोसँग महसुस गरेको छु। त्यो भन्नलाई अहिले मलाई कुनै लज्जाको बोध हुँदैन। भने त्यो सिन मैले देखेको व्यक्तिले आज मेरो परम आदरणीय सभापति संयोगले, उहाँ अहिले हामी बिचमा छलफल भइरहँदा मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, मेरो पार्टीको सभापति पुनः रिफ्रेस भएर पुनः 14औं महाधिवेशनबाट निर्वाचित भएर फेरि आउनुभएको छ। उहाँको भाव भङ्गीमा सबैलाई बुझिरहँदाखेरि चाहिँ नि नेपाली कङ्ग्रेसको नेतृत्वमा रहेको यो सरकार, त्यो सरकारभित्र रहेका गठबन्धन दलका चाहिँ अरू शक्तिहरू सबैको मनोविज्ञानलाई बुझिरहँदाखेरि तत्काल अहिले यही अवस्थामा चाहिँ पृथ्वीनारायण शाहको जन्म जयन्ती राष्ट्रिय एकता पर्वलाई मनाउनलाई यो सरकारले कुनै इनिसिएसन लिन्छ, कुनै डिसिजन गर्छ भन्ने कुरोमा मलाई रत्तिभर पनि विश्वास छैन। प्रतिपक्षमा हुँदा त त्यो अग्रसरता लिएको थिएन, जति बेला गर्नु पर्थ्यो जति बेला त्यो गरिरहनु पनि पर्दैन थियो, बोल्दै पनि इनिसिएसन लिँदै पुग्थ्यो। अहिले त आफैले गर्नुपर्छ भनेपछि योभन्दा दुर्भाग्य आज हामी जुन धरतीमा टेकेर, जुन नेपाली माटोमा टेकेर, जसले सायद विभिन्न भनिले जे कुरो भने तापनि त्यस बेलामा पृथ्वीनारायण शाहले 2200-2400 र साना राज्यहरूलाई एकीकरण नगरेको भए आजको यो सुन्दर हिमाली देश नेपाल रहँदैन थियो होइन। अङ्ग्रेज सङ्गठित भएर पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि त्यो सङ्गठित भएको नेपालले अङ्ग्रेजसँग पटक पटक लडेर जोगाएको देश हो। हालाकि अलिकति त्यस बेलाको चाहिँ नि राजनीतिक इनिसिएसन अथवा अलिकति चाहिँ गल्तीले पनि हुनसक्छ, अङ्ग्रेजको दबदबाको कारणले पनि हामीले सुगौली सन्धिमा झन्डै 2/3 पृथ्वीनारायण शाह र बहादुर शाहले आर्जेको भूमि एकीकरण गरेको नेपाल राज्य जुन त्यो भूमि थियो, त्यो भूमिको झन्डै 1/3 भूमिलाई सुगौली सन्धिले गुमाउनु पर्यो। तथापि आजको भूमि जे जति छ, जो हामी नेपाल भनेर गर्व गरिरहेका छौँ, त्यो पृथ्वीनारायण शाहको
देन हो। त्यसलाई हामीले यो राज्यले यो देशका नागरिकले उच्च सम्मान गर्नुपर्छ। केवल एक दिन छुट्टी दिएर मात्रै होइन, आम नेपालले मनबाट त्यसलाई उत्सवको रूपमा मनाउनुपर्छ। योभन्दा ठुलो उत्सव त आम नेपालीको लागि अर्को हुनै सक्दैन। खालि केवल नेताको जन्म जयन्ती मनाउने, हुँदाहुँदा विदेशी नेताहरूको समेत यो भूमिमा जन्म जयन्ती मनाउने, स्मृति दिवस मनाउने, मर्यादा दिन, जन्मिया दिन सबैसँग पार्टीहरू उत्सवको रूपमा मनाइरहँदा यो देश राष्ट्र निर्माण गर्ने पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवसमा कुनै उत्सव राजनीतिक दलले नगर्नु। र मेरै दल नेपाली काङ्ग्रेस पार्टीले पनि आजका दिनसम्म कुनै ठाउँमा पार्टीले चाहिँ नि पृथ्वी जयन्ती मनाएको विगतमा बिपी कोइराला, गणेश मानजी कृष्ण, अब बिपीलाई त बिर्सिन थालिसके। अब त जिपी खै कसलाई सम्झिनु थाहा छैन, तर पार्टी त बिपी बहादुर, बिपी चिन्तनबाट हिँडेको छैन, अहिले जिपी बहादुरबाट हिँडेको छ काङ्ग्रेस होइन भने। त्यो काङ्ग्रेसले हिजो पनि पृथ्वीनारायण शाहलाई सम्झेको छैन, खालि भने अब पनि तत्काल त्यसमा परिवर्तन हुन्छ, सरकारले डिसिजन गर्छ र पृथ्वी जयन्ती मनाउने निर्णय हुन्छ, काङ्ग्रेसले त्यसको इनिसिएसन लिन्छ। हामी काङ्ग्रेस पार्टीभित्र एडभोकेसी गरिरहेका छौँ, आफ्नो सामर्थ्य क्षमताले अनुसार गरिरहेका छौँ, जति सक्छौँ गऱ्यौँ। जीवनको यो क्षणमा केन्द्रीय कार्य समिति यसो प्रवेश गर्ने प्रयास गर्दा त सकिएन, काङ्ग्रेस कहाँ छ देखियो, विचार चिन्तन आदर्श मरेको छ होइन। अब एकातर्फ चाहिँ कस्तो भने खैर यो विषय अहिलेको लामो यसतिर नजाउँ, यो विषय होइन पृथ्वी जयन्तीको जन्म, यो अरू दलीय यो कुराहरू ल्याएर यो पवित्र दिनलाई चाहिँ म गर्न चाहन्न, डाइल्युट गर्न चाहन्न। त्यस कारणले म धेरै आशावादी चाहिँ छैन, तर यो एडभोकेसी गर्नुपर्छ, जनता जाग्नुपर्छ, जनता नउठिकन केही हुँदैन। प्राध्यापक लालबाबु यादव त्यस्तो पात्र हुनुहुन्छ जो चाहिँ आन्दोलनको राप ताप चेतनाभन्दा उत्तेजनाले विवेकभन्दा आवेगले घर गरेको समयमा नेपाल मात्रै भन्ने शब्द भनौँ भने पनि त्यो प्रतिगामी हुने, त्यसका अगाडि नयाँ भन्ने शब्द थपिदिनुपर्ने नयाँ नेपाल, त्यस्तो जगजगी भएको समयमा पनि स्थिरताको, शान्तिको, सद्भावको, समन्वयको अनि चेतनाको, उत्तेजनालाई चेतनाको र आवेगलाई विवेकको, राष्ट्रिय सोच, राष्ट्रिय चिन्तन, दलदल अनि जाति क्षेत्र भन्दा पनि सिङ्गो देश हुनुपर्छ र देशले जोड्छ भन्ने मान्छे तपाईँको औचित्यता आवश्यकता त्यो राप र तापको बेलामा त थियो नि, अहिले त नहुने कुरै भएन। यी सबैभन्दा माथि देश र देशको उद्भवकर्ता पृथ्वीनारायण शाह भन्ने कुराको चेत चाहिँ तपाईँलाई कसरी भयो त? सबभन्दा पहिला यहाँलाई धन्यवाद दिन्छु, मलाई बोलाउनु भयो। हुन त म अहिले लेखपढ गर्न म 2 महिनादेखि छोडेको छु, मलाई अलिक बिरामी भएँ। दोस्रो कुरा चाहिँ यहाँलाई निवेदन के गरौँ, म संविधान सभाको सदस्य थिएँ र यो संविधानमा धेरै कुरा तलमाथि पनि भएको हो, यो सम्झौताको दस्तावेज हो। तर तपनि म यहाँलाई निवेदन के गर्छु भने कमादेखि फुल स्टपसम्म मेरो यसमा समर्थन छ, सहमति छ र यसको होल रिस्पोन्सिबिलिटी म लिन तयार छु। दोस्रो कुरा यहाँलाई म के भन्छु भने म कट्टर चाहिँ गणतन्त्रवादी र प्रतिस्पर्धात्मक बहुदलीय संसदीय व्यवस्थाको म एकदमै कट्टर समर्थक, दुईटा कुरालाई। अब तेस्रो यहाँले बडा राम्रो कुरा सुन्नुभएको छ, दुईटा कुराले चाहिँ यहाँ जोड्नु भएको छ। एउटा कुरा के जोड्नु भएको छ भने राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाह। म त पहिले नै निवेदन गरेँ म गणतन्त्रवादी हो, तर यहाँसम्म कि जो गणतन्त्रवादी कट्टर गणतन्त्रवादी हुनुहुन्थ्यो उहाँले पनि पृथ्वीनारायण शाहको योगदानको बारेमा चर्चा गर्नुभएको छ। जस्तो उदाहरणको लागि मदन भण्डारी पनि 2048-49 सालमा यहीँ चाहिँ उहाँले चाहिँ पृथ्वीनारायण शाहको योगदानबारे भन्नुभएको छ। सिपी मैनाली भन्नुभयो, उहाँलाई त केही कुरा पनि आयो। सिपी मैनालीले त राष्ट्रिय एकता घोषणा गर्नुपर्छ भन्न थाल्नुहुन्छ आजकल। त्यस्तै हजुरको चाहिँ के हो भने उहाँले प्रचण्डजीले पनि पृथ्वीनारायण शाहको म कट्टर समर्थक हुँ यो पनि भन्न आएको। त्यो त कथनीमा म करणीमा गर्ने भए त हामी बाबुराम भट्टराईले लेख्नु भएको छ, बिपीओ कुरा उहाँले निकाल्नु भयो। त्यसकारण के हो भने म गणतन्त्रवादी भए तापनि म के निवेदन गर्न चाहन्छु, विश्वको कुनै पनि मुल्क एकीकरण गर्ने, आइडेन्टिटी इन्ट्याक्ट राख्ने कुनै न कुनै लिडरको भूमिका हुन्छ र त्यसले इतिहासले र भविष्यले पनि उसलाई सम्झिरहेका हुन्छन्। चाहे त्यो इटालीको क्याबुर होस्, चाहे स्पेनको एस्पेन्डेन्ट होस्, चाहे लिङ्कन होस्, चाहे यही हिन्दुस्तानको चाहिँ पटेललाई लियो हुन्छ। त्यति मात्र होइन, ब्रिटिसको विरुद्धमा लडेको मान्छे लर्ड कर्नवालिस र लर्ड विन्टिङ बेटनलाई के नाम बिर्सेँ मैले, उहाँलाई पनि अहिले इन्डियनहरूले, भारतीयहरूले, हिन्दुस्तानीहरूले त्यति सम्झिरहेछ। त मैले एउटा कुरा के भन्नु, लर्ड माउन्टबेटनलाई पनि
लर्ड कर्नवालिसलाई पनि लर्ड विलियम बेटिङलाई पनि। तर त्यसलाई गाली पनि गर्ने हो भने लर्ड डलहौजीलाई गाली गर्छन्, जेनरल डायरलाई गाली गर्छन्। तर व्यक्तिले गरेको योगदानको त हामीले कदर गर्नुपर्छ। मैले उहाँ के निवेदन गर्न चाहे, पृथ्वीनारायण शाह समाजवादी हो कि विस्तारवादी हो के हो, तर एउटा कुरा के हो, बुटवलदेखि लिएर रौतहटसम्म, इलामसम्म, विजयपुर सेन यो तराईलाई इन्ट्याक्ट राखेर एउटा सार्वभौम सत्ता सम्पन्न मुल्क बनाउने त पृथ्वीनारायण शाहको योगदानलाई त हामी मान्नै पर्छ। अहिले चाहिँ तराईको कुरा छोडौँ न, मैले एउटा पढेका थिएँ, इलाममा चाहिँ लिम्बूहरू हुनुहुन्थ्यो, सिक्किमका मान्छेहरूले, सिक्किमका शासकहरूले भनौँ चोरी, हत्या, डकैती, बलात्कारी सबै गरेका थियो। तर त्यहाँ चाहिँ के छ, बचाउने र उहाँ छोरीबेटीको इज्जत बचाउने र त्यहाँ इलाम जस्तो, विजयपुर सेन जस्तो र तराई इन्क्लुडिङ बचाउने त पृथ्वीनारायण शाह नै हो। आज हामी नेपाली बुटवलको इलामको मान्छेले कहाँ घर हो भन्छन् भने इलाम भन्यो भने कसैले चिन्दैन, म रौतहट भन्यो भने कसैले चिन्दैन। तर पृथ्वीनारायण शाहको योगदानले गर्दा त इलाम आज नेपाली त भन्न चाहिँ गर्व गरेका छ नि। रौतहटबाट पुग्दै पुग्दै उहाँ सिन्धुलीसम्म आयो, के नाम म बिर्से, किनलोक हो, किनलोकलाई त सिन्धुलीमा ब्रिटिस राज जुन संसारमा राज्य गरेका थियो, सिन्धुलीबाट त भगाएकै हो नि। त्यति मात्र होइन, म एउटा अझको निवेदन गर्छु, त्यही बेला चाहिँ गोसाई र अरू के कप्चिन कि यस्तो नाममा यहाँ चाहिँ के गरे, क्यापुचिन, गुड क्यापुचिन नामबाट गरेर उहाँले चाहिँ यहाँ धर्म प्रचार गर्ने, बाइबिल ल्याउने, पैसा ल्याउने, सङ्गीन पनि ल्याएर यहाँले चाहिँ प्रचार गर्न थाल्यो, स्टेटको विरोधमा लाग्यो। त्यो बेला चाहिँ उहाँले निकाल्न आँट त गरेका हुन् नि, तिब्बतसँग चाहिँ व्यापार त गरेको हो नि। र त्यति मात्र होइन, यहाँले भन्नुभयो भने त्यो बेला चिनले पनि सिनलकी के थियो शासन थियो, मुगलहरूको शासन थियो, यता चाहिँ ब्रिटिसहरूको शासन थियो। यो सबैलाई चाहिँ के छ भने ब्यालेन्स गरेर त बचाएको त्यही हो। र एउटा कुरा मैले के देखेँ, पृथ्वीनारायण शाहको कीर्तिपुरको म पछि भनौँला, एउटा यहाँले के जब उहाँले काठमाडौँमा आउनुभयो भने धर्म, संस्कृति, पहिचानलाई कहीँ पनि उहाँले त एसिनेट गर्नु भएन नि। कुमारी प्रथालाई आत्मसात गरेर ढोगेरै सुरु गरे, लिम्प के अरे लिपियन के किपट के उहाँले त सही नै गर्नु भएको हो नि। अनि के हो भने जसले उहाँप्रति चाहिँ लोयल भएको त्यसलाई लिएको नि। तर हामीले के हो भने जहिले पनि इतिहास बिर्सिने, इतिहासबाट सानो राख्ने, बिर्सिँदासम्म त ठिकै थियो, अपव्याख्या गर्ने, बिर्सिनु त अज्ञानता हो, कुनै समयमा सम्झिन सक्छ। तर जानी बुझिकन त्यसलाई चाहिँ अपव्याख्या गर्ने क्रम चाहिँ चलेको छ। तर एकजनाले यहाँलाई मैले भनौँ, एकजनाले भन्यो के हो तपाईँको टोपी त पृथ्वीनारायण शाह जस्तो देखिन्छ नि, अनिल कुमार झालाई भनेको एउटा हामी प्रोग्राममा थियौँ, उहाँले बडा राम्रो गर्वको साथ भन्नुभयो, मेरो टोपी पृथ्वीनारायण शाह जस्तो देखिन्छ कि के हो मलाई थाहा भएन, तर म पृथ्वीनारायण शाहको चाहिँ के हो भने अन्य के अरे प्रशंसा कि के भन्नुभयो, त्यो त उहाँले आफूलाई त देखाउनु भएको हो नि त। आज हामी तराईबाट चाहिँ नेपाली हौँ भनेर हामीले बचाएको त पृथ्वीनारायण शाहले नै हो नि। आज इन्डियालाई, हिन्दुस्तानलाई एकीकरण गर्ने जे हो भने त रेलको त अङ्ग्रेजलाई त जान्छ नि त। अहिले पनि मैले लर्ड करिङटनको, विलियम बेन्टिङको नाम त भने नि, त्यसको साथसाथ डलहौजीको नाम भरे, त्यो अत्याचार राजा थियो, जेनरल डायरको नाम जालियावाला काण्ड गरेका थियो। तर मैले भन्दाखेरि के हो भने इतिहासमा गौरी बाल्टिन भनौँ, क्याबुर भनौँ, गौरी बाल्टिन त तलवारकै बलमा चाहिँ इटालीको एकीकरण गरे हो नि त। चाहे के अरे नेपोलियनलाई भनौँ न, चाहे इभन डेमोक्रेटिक लिडर इब्राहिम लिङ्कनलाई भनौँ न, 1860 गृह युद्ध भयो, सबै राजाहरू इन्डिपेन्डेन्ट गऱ्यो अनि मिलिट्री लगाएर संविधान एकै ठाउँमा राखेर गरे हो नि। आज उनीहरूले गर्वले भन्छ युनाइटेड स्टेट अफ अमेरिका भन्छन् होइन। अत्याचार के अरे के त गरेको इलिजाबेथले हो नि, तर ब्रिटिसहरूले इलिजाबेथ प्रथमलाई गोल्डन एज भन्छन् नि। किन भन्छ भने उसले युनाइट गरेको। त्यसकारण हामीले जे भए तापनि गणतन्त्रवादी होस्, नेपाली होस्, चाहे कुनै जातको होस्, धर्मको होस्, क्षेत्रको होस्, तर आज नेपाली बनाउने गर्व जुन छ, र हामीले एउटा गर्वले भन्छौँ नेपाल एउटा विश्वको 21औं देशबाट एउटा पुरानो देश नेपाल हो, र अहिलेसम्म कसैको अधीनस्थ बस्या होइन। सार्वभौम सत्ता नेपाली नै हो, चाहे राजासँग होस्, चाहे जनतासँग होस्, चाहे राणासँग होस्, तर नेपालभित्र बसेको हो। र यसको सम्पूर्ण होल योगदान चाहिँ सुरुदेखि चाहिँ पृथ्वीनारायण शाहलाई दिनुपर्छ। पृथ्वीनारायण शाहका विषयमा चाहिँ अहिले हामीले जति समय गुज्रिन्छ, जति बुझ्दै पढ्दै सुन्दै जान्छौँ, विशेष गरी सबभन्दा बढी टाउको कसलाई दुख्दो रहेछ भने विशेष गरी भारतीय र पश्चिमाहरूलाई
भारतीयहरूलाई पनि टाउको दुख्दो रहेछ। उनीहरू नेपाल हिन्दू होस् भन्ने चाहिँ चाहने, हिन्दू राजाको साम्राज्य के अरे सम्राट भन्ने पनि चाहने, अहिले उनका उत्तराधिकारी पनि चाहने होला। तर पृथ्वीनारायण शाहलाई चाहिँ उनीहरूले चाहिँ व्यवस्था गर्ने अथवा वैमनस्यता पाल्ने। अनि पश्चिमाहरू पनि त्यो भनेको के हो भने उनीहरूका स्थानीय प्रतिनिधि पनि अब त्यो आफै भोकल रूपमा भारतीय र पश्चिमा भन्न खोजे होइन, उनीहरूका यहाँ एजेन्ट भनिने अथवा उनीहरूको भाषा बोल्ने हुन्छ नि, जसको सीता उसको गीता गाउनेहरूले उनीहरूको प्रचारमा लाग्छन्। यो किन त्यस्तो हुँदो रहेछ? होइन, एउटा पश्चिमाहरूले पृथ्वीनारायण शाहलाई आलोचना गर्नु त ऐसरले भन्नुभयो जस्तै यहाँबाट चाहिँ पृथ्वीनारायण शाहले बाइबल प्रचार गर्ने क्रिस्चियनिटी मिसनरीहरू जुन अगाडि बढ्न थाले त्यसलाई चाहिँ देश निकाला गरे। र त्यसलाई त एउटा त्यसबाट चाहिँ नि इगो लिएर पश्चिमाहरूले पृथ्वीनारायण शाहलाई गाली गरे भन्न सकिन्छ। त्यसै गरी नेपालको इतिहासको पुनर्लेखन हुन सकेको छैन। इतिहास, नेपालको इतिहासलाई पश्चिमाहरूले जे लेखे त्यो हामीले बुझिरहेका छौँ र त्यसको आलोकमा हामी चाहिँ व्याख्या त्यसैमा चाहिँ आधारित रहेर व्याख्या गरिरहेका छौँ। अर्कोतर्फ अब भारतीयहरूमा पनि यो अनि त्यो ब्रिटिस लेखकहरूको प्रभाव छ र ब्रिटिस लेखकहरूको प्रभाव, हालाकि म यसको चाहिँ अध्ययन गर्ने, म त्यसको चाहिँ विद्वत व्यक्ति त होइन, म एउटा राजनीतिक एक्टिभिस्ट हुँ। सामान्य पढाइको आधारमा मैले बुझ्दाखेरि र अनि पृथ्वीनारायण शाहलाई हामी नेपालीहरूले चाहिँ नि अनि अघि नै यहाँले नै भनिसक्नुभयो, यो ऐतिहासिक तथ्यलाई राम्रोसँग पढेर नबुझ्नेहरू त एउटा हुँदै भयो, अध्ययन नगरिकन बोल्नेहरू। अनि बुझ्नेहरूले पनि नेपालको तथ्य र इतिहासलाई चाहिँ नि अपव्याख्या गरेर पृथ्वीनारायण शाहको सन्दर्भ मात्र सिङ्गो नेपालको इतिहासको सन्दर्भमा अपव्याख्या गर्ने क्रम छ नेपाली राजनीतिमा। विशेष गरेर यो परिवर्तनका नाममा यो 12 बुँदे समझदारी हुँदै नेपाली राजनीति यहाँसम्म आइपुग्दाखेरि चाहिँ नि यो क्रम अझ बढेर गएको छ। तर यसलाई चिरेर क्लियर गर्ने, जनताको बिचमा केही राख्यो भने त्यो घोर प्रतिगामी भइहाल्ने, अनि बोल्ने आँट पनि कोही पनि नगर्ने। अहिले नै देख्नु भएको छ त एमसिसीकै सन्दर्भमा बुझिया छ, तर किन विरोध गरिहाल्ने, विरोध गरेपछि फेरि जनताको आगोमा चाहिँ किन हात हाल्ने भनेर ठुल्ठुला विद्वानहरूले पनि भनेको सुनिन्छ। विद्वत व्यक्तिहरूले त आँट गरेर जे तथ्य त्यो भन्न सक्नु पऱ्यो, त्यो नभन्ने। पृथ्वीनारायण शाहले त्यस बेलामा असली हिन्दुस्तान त नेपाली हिन्दुस्तान त होल भारतवर्ष त हिन्दुस्तान त हुँदै हो होइन, त्यहाँ त सरजमिन होइन, त्यो सरजमिन चाहिँ तपाईँको गिरिरहेछ। किन अङ्ग्रेजको चाहिँ तपाईँको दबदबा, अङ्ग्रेजको चाहिँ बुटमुथि चाहिँ सिङ्गो हिन्दुस्तान चाहिँ दबिएको थियो भनेपछि त्यो पृष्ठभूमिमा चाहिँ भारतवर्षले सिङ्गो भारतीयहरूले त पृथ्वीनारायण शाहलाई त अझ सेल्युट गर्नुपर्ने थियो। तर एकातर्फ चाहिँ नि हामी नेपाली इतिहास, यहाँका संस्कृति बुझ्नेहरूले नै इतिहासको तथ्यलाई उजागर गर्न एकातर्फ सकेको छैन। यस्तो पनि होला, विशेष गरी त्यो हतियार बनाउने प्रयोजनबाट मुसलमानहरूलाई भित्र्याए नि, त्यसका कारणले पनि सायद त्यसको वैमनस्यता भएको होइन। त्यो त यसो नि त स्किल त अहिले पनि स्किल त विश्वको जहाँसुकैबाट पनि हामी प्रविधि त भित्र्याउँछौँ नि। अब हतियार भित्र्याएकै आधारलाई लिएर त्यति चाहिँ नि आलोचना त्यस बेला नेपालमा त अब चाहिँ मुसलमान समुदायहरू चुरेटाको रूपमा पनि छिरे, हतियार भित्राउने, हतियार बनाउने, निर्माण गर्ने क्रममा पनि छिरेका छन्। त्यो क्रम त अहिलेसम्म पनि छैन, प्रविधिका रूपमा होइन, चुरौटेको रूपमा पनि छ। अहिले पनि जति पनि मुसलमानहरू विभिन्न जिल्ला, तराईको जिल्लाको छुट्टै भयो, पहाडहरूमा पनि विशेष गरेर अझ पश्चिम पहाडहरूमा त धेरै मुसलमान समुदाय बसेको छ। त्यस पछाडि त्यो त मल्लकालदेखि नै मुसलमानहरू यहाँ आएको देखिन्छ भने शाहकालमा त अझ बढी नै भइहाल्यो। त्यो त त्यसलाई रोकेर कसैले सकिँदैन थियो। किन तपाईँ अहिले झन् ग्लोबलाइजेसनको युगमा त त्यो चाहिँ नि हामी नेपालीहरू यत्रो डायस्पोरामा छौँ भने विदेशीहरू पनि नेपालीमा आउँछन्। तर मूल समस्या सुरु यथार्थलाई बुझेर नेपालको राष्ट्रियतालाई कसरी बचाउने, देश कसरी बचाउने भन्ने समस्या हो। इतिहासको सम्मान गर्नु पर्यो। हामीले त संविधान निर्माण गर्दै इतिहासलाई गाली गरेर पृथ्वीनारायण शाहको नामसम्म लिँदाखेरि चाहिँ घोर प्रतिगामी। अघि सरले भनिसक्नुभयो, सर त संविधान सभामै हुनुहुन्थ्यो, नेपाल राष्ट्रको नामै परिवर्तन गर्ने र झन्डा समेत परिवर्तन गर्ने। त्यो नेपालको अहिलेको झन्डा यति युनिक दुनियाँमा। म पहिलोपटक विदेश जाँदाखेरि 46 सालको राजनीतिक परिवर्तनपछि पोर्चुगलमा एउटा सन्दर्भमा, त्यसमा कृष्णप्रसाद भट्टराई सभापति हुनुहुन्थ्यो, एउटा कन्फरेन्समा उहाँले पठाउनु भएको थियो। पहिलोपटक मलाई पोल्यान्डको एउटा साथीले म नेपाल चिनेको चाहिँ पहिलो, तिमीहरूको झन्डा युनिक छ, कसैसँग मिल्दैन। म त्यो झन्डाको कारणले नेपाल खोजेर मैले नेपालसँग परिचित भएको हुँ भनेर उसले मसँग पहिलोपटक भेट हुँदाखेरि त्यसरी भनेको। त्यो हाम्रो वैदिक सनातन
जनदेखि त्यसको चाहिँ प्रभावबाट त्यो झन्डा बनेको छ भने हाम्रो मौलिक परिचयहरू, हाम्रा पहिचानहरू, हाम्रा चिन्तनहरू, हाम्रा संस्कृतिहरू, हाम्रा धरोहरहरू राजनीतिक क्रान्तिको परिवर्तनको नाममा देशभक्तिको राजनीति हामी कहाँ भएन, देश प्रेमको राजनीति भएन, खालि दलगत चिन्तन, दलगत स्वार्थ र व्यक्तिगत स्वार्थबाट सबै यो राजनीतिक चाहिँ डेभलपमेन्टहरू गाइडेड भए। तपाईँले अघि नै भन्नुभयो नि 12 मुदे समझदारी भयो भने मेरो राजनीति थानमान के हुन्छ, अनि वृहत शान्ति सम्झौता भयो भने मेरो थानमान के हुन्छ, संविधान जारी भएपछि मेरो राजनीति थानमान के हुन्छ, नेताहरूको थानमान के हुन्छ भने त्यो दृष्टिकोण, त्यो मनोविज्ञानबाट सबै राजनीतिक डेभलपमेन्टहरू अगाडि बढे। अघि गणतन्त्रको सन्दर्भमा कुरा गरिरहनु भएको थियो, हामी तल औपचारिकमा छलफल पनि गर्दै थियौँ। अघिल्लो दिनसम्म मेरो नेता कुनै न कुनै किसिमको बेबी किङ हुन्छ कि काङ्ग्रेसका लगभग 2 दर्जन जति केन्द्रीय समितिका सदस्यहरू भोलि काङ्ग्रेसको कार्यसमिति बैठक बस्दैछ, म कार्यसमितिमा छैन, त्यसबेला घटनाक्रम मलाई थाहा छ। लक्ष्मण घिमिरे म डे टु डे बैठाउँछु, उहाँले आफैले मिटिङको कोअर्डिनेट गर्नु भएको छ, त्यो कुरो पनि थाहा छ। भोलि कार्यसमिति बिहान 8 बजे बैठक हुँदैछ, गिर्जाबाउ कहाँ गएर दिउँसो 2 बजे गएर मिटिङ 12 भोलि बैठक, फेरि गणतन्त्रका स्वर पनि आज के गर्ने हो भनेर भेट्न जाँदा हेर्नुहोस् यो देशले गणतन्त्र धान्न सक्दैन, यो देशले गणतन्त्र धान्न सक्दैन, कुनै प्रकारको राजतन्त्र देशमा राख्नुपर्छ नत्र देश बच्दैन भनेर भन्ने 30 जो समूह गएको त्यो माओवादीलाई काँधमा बोकेर गणतन्त्रमा जान हुँदैन। गणतन्त्रवादी म पनि हुन सक्छु, गणतन्त्रवादी जो पनि हुन सक्छ, तर नेपालमा गणतन्त्र कसरी आयो होइन, त्यो महत्त्वपूर्ण कुरा हो नि। तपाईँले निरपेक्ष भएर भन्ने अलग कुरा होइन भने यथार्थको धरातलमा टेकेर भन्ने हो भने त सबै परिवर्तनको नाममा जति पनि अब संविधानमा जति पनि परिवर्तनका मुद्दाहरू घुसाइए विभिन्न इन्ट्रेस्टबाट, अनि राज संस्थाको विषय चाहिँ साइलेन्ट बस्ने, अनि मैले चाहिँ होइन धर्मनिरपेक्ष जनताको मुद्दा चाहिँ थिएन, कसरी धर्मनिरपेक्ष भयो भन्न मैले इमान्दारीसँग भन्न इमान्दारी त्यहाँ रहँदैन। त्यस कारणले मैले सबै विषयहरूमा आम जनतालाई साक्षी राख्ने काम चाहिँ यी भएन। त्यस क्रममा पृथ्वीनारायण शाहलाई सेल्युट गरिएन। पृथ्वीनारायण जानी बुझिकन त्यो बेला त मेरै दलको गृहमन्त्रीको एउटा डिसिजनले पृथ्वी जयन्ती नमनाउने निर्णय गरिया हो। पछि सुशील कोइरालाको सरकारले वामदेव गृहमन्त्री हुँदाखेरि हामीहरूले लबिङ पनि गऱ्यौँ। वामदेवजी जस्तो चाहिँ कट्टर कम्युनिस्ट नेता पनि तयार हुनुभयो कि पृथ्वी जयन्ती मनाउनुपर्छ, छुट्टी पनि दिनुपर्छ, पर्वहरू मनाउनुपर्छ। सुशील कोइराला प्राइम मिनिस्टर तयार हुनुभयो। तर म अहिले नाम लिन चाहन्न, मेरो एउटा दलको केन्द्रीय सदस्य मैले लिए पनि छु, उहाँको आफ्नैले मुखले भन, म जगतगुरुको सामने लक्ष्मण प्रसाद घिमिरे र मेरो अगाडि तत्कालीन सञ्चार मन्त्री खुलेर संविधान बन्दैन, त्यस कारणले मैले पृथ्वी जयन्ती मनाउन अहिले हुँदैन भनेर मैले रोक्याउँ भनेर त्यस बेलाको चाहिँ सञ्चार मन्त्री को हुनुहुन्छ तपाईँलाई सबैलाई थाहा छ, उहाँले भन्नुभएको छ। के अरे सुशील कोइरालाको चाहिँ जुन संविधान जारी गर्ने मन्त्री परिषद छ त्यसमा को हुनुहुन्थ्यो सञ्चार मन्त्री, नाम मनाउ यदि भने यदि पुग्यो नत्र उत्खनन गर्नुहुन्छ होइन, उत्खनन गर्न र तपाईँलाई विषय पनि रह्यो होइन। भनेपछि यस्तो त दृष्टिकोणबाट अनि राजनीति नेपाली कङ्ग्रेस जस्तो एउटा राष्ट्रवादी पार्टीको जीवनमा कुनै बहस चिन्तन छलफल हुँदैन, के गर्ने यो पार्टीलाई यसरी लाने विषयमा। त्यस कारणले हामी पार्टीभित्र चाहिँ सङ्गठनमा जहाँ रहौँ, तर काङ्ग्रेसलाई चाहिँ बिपी कोइराला विचार र चिन्तन अनुसार हिँड्नुपर्छ। पृथ्वीनारायण शाहलाई पनि त्यसैसँग जोडेर राष्ट्रिय एकता र मेलमिलापको नीति 2033 सालमा बिपी कोइराला लिएर आउनुभयो, त्यस अन्तर्गत पृथ्वीनारायण शाहलाई पनि जोडेर हामी राष्ट्रिय पर्वको रूपमा पृथ्वीनारायण शाहलाई सम्मान गर्नुपर्छ, पृथ्वीनारायण शाहलाई सेल्युट गर्नुपर्छ, यो देशले सम्झनुपर्छ। त्यो अभियान चाहिँ निरन्तर चलाइरहेका छौँ, भोलिका दिनमा पनि चल्छ। यो क्रम अलि केही थप्दै हुन्छ? हजुर, एउटा कुरा उहाँको यहाँ हजुरले भन्नुभयो नि, यो हिन्दुस्तानै भनौँ जहिले पनि राजतन्त्रको विरोध गर्ने अथवा पृथ्वीनारायण शाहको 2-3टा कुरा भयो। एउटा त पहिला हिन्दुस्तान थियो, मुगल साम्राज्य भएर चाहिँ मुगलान के भन्न थाल्यो र त्यही बेला सिया र सुन्नीको बिचमा जहिले पनि झगडा हुने, कहीँ हिन्दू मुसलमानको झगडा हुने। यहाँले 2-3टा कुरा ल्याउनु भयो। अर्घाखाँची म गएको हो, त्यहाँ पनि मुस्लिमहरू। त्यो हामी कस्तो भनेको, हामीले कुनै पनि व्यक्ति, नेपाली एउटा कल्चर हो, हाम्रो संस्कृति हो, संस्कार हो, बाहिरबाट आएको मान्छेलाई पाहुना भनेर आदर सत्कार गर्ने र उहाँलाई अतिथि देवो जस्तो लाग्यो। त्यहाँबाट भागेर आए पनि नेपाललाई शरण दिएको हो। यहाँले ठिक भन्नुभयो, बनारसमा गएर मुसलमानलाई चाहिँ उहाँले आरस बनाउने ल्याउनु भएको त्यो पनि हो। तर एउटा कुरा हामीले फेरि नबिर्सनु नहुने के हो भने, जब अङ्ग्रेजहरूले गएर त्यहाँका मुस्लिमहरू भन्दाखेरि यही त्रिपुरेश्वरमा चाहिँ नवाबको चाहिँ छोरी बेटीहरूलाई बचाउने पनि हामी नेपाली नै हो।
र त्यसले चाहिँ के भयो भने यो अहिले त्यति बेलाको शासकको विरोधमा जुन एउटा पोइजनिङ गरे त्यो क्रमबद्ध चलि नै रह्यो। र दोस्रो कुरा यहाँलाई के निवेदन गरौँ भने उहाँहरूले जहिले पनि राजा चाहेर पनि नचाहेर पनि उसमा एउटा गुण हो कि अवगुण हो, ऊ राष्ट्रवादी नै हुन्छ। किनकि उसको राष्ट्रसँग उसको अस्तित्व जोड्या हुन्छ, उसको पहिचान जोड्या हुन्छ। त्यसकारण ऊ जहिले पनि राष्ट्रप्रति उसको लोयल हुनैपर्छ, विश्वको कहीँ जहाँ पनि हो। त्यो भएर पनि चाहिँ के हो भने एउटा कुरा भएका हुन्। त्यसकारण के हो भने इन्डियनहरूले जहिले पनि गर्दाखेरि हामीले सेल्टर दिएको हो, त्यो चाहिँ उहाँहरूलाई नेगेटिभ चाहिँ के भयो भने जो त्यहाँबाट भागेका आए हुन्, शासकैको पीडितले भागेका हुन्, त्यसले एउटा चाहिँ इतिहास जहिले पनि विजेताको हुन्छ नि, एउटा कुरा लेख्या छ। अर्को कुरा सरले भन्नुभयो नि यहाँ राजाको बारेमा, कम्युनिस्टको देश चाहिँ के छ, चाइना हो। त्यहाँ राजतन्त्रलाई उन्मूलन गरेको हो। तर मैले हालसालै 2-3 वर्ष पहिला गएको हो, उहाँहरूले बडा शानको साथ दरबार हामीलाई देखाउन लग्यो, दरबारको पुरा इतिहास बतायो। त्यही होइन, रानीहरू यसरी बस्थे, यसरी कुरा गर्थे, कसैले जान दिँदैन थियो, यसरी उनीहरूले त्यहाँ नुहाउनुको लागि खोला थियो, सबै देखायो। के देखायो भने हाम्रो हिस्ट्री यस्तो रहेछ भने कम्युनिस्टले त देखाउनै नहुने, तर उसले देखाइरहेछ, मजाले गरिरहेछ। तर हामी चाहिँ के छ भने कम्युनिस्टले अथवा चाहिँ काङ्ग्रेसै भनौँ न, उहाँले त अहिले नै व्याख्या गर्नुभयो, अलिकति चाहिँ के छ भने हावाको विरोधमा कुरा गर्यो भने हामीलाई चाहिँ के भन्छन् भने यो त चाहिँ के हो भने कसको एजेन्ट हो, कसैको एजेन्ट हो। गाली गर्ने, ए त कम्युनिस्टै होइन, ए यो त कङ्ग्रेसै होइन, यो चाहिँ भन्ने चाहिँ। तर बिपीलाई दलाल भन्यो, के भन्यो, तर आफ्नो अडान त छोडेन नि त। के अरे मदन भण्डारीलाई सोद्धाखेरि त मजाले उहाँले चाहिँ कम्युनिस्ट थियो, उहाँले त भन्नुभयो। पृथ्वीनारायण शाहको के अरे मदन के अरे बिपी कोइराला, 3 जनाको नाम त उहाँले लिएकै हो नि। त्यसकारण के हो भने हामीले कसैको चाहिँ के छ भने हामी कसैलाई आलोचना गऱ्यौँ भने मान्छेले धेरै सुन्ने, कसैलाई प्रशंसा गरे भने यसले त केही पाउन खोज्ने, नेगेटिभली बढी हेर्ने। यो संस्कार अहिले भएको वास्तवमा 2046 सालपछि होइन, 2062 सालपछि यो बढी भएका हुन्। र हामी बढी पोइजनिङ यहाँले भन्नुभयो नि, हामी राष्ट्रिय चाहिँ सार्वभौम सत्तामा, राष्ट्रिय चाहिँ झन्डामा, राष्ट्रिय पहिचानमा यो जातीय क्षेत्रीय सबै यति कुरा उठाइदिउँ कि हाम्रो चाहिँ नेपालै नरहने जस्तो स्थिति आयो। नामै उहाँले भन्नुभयो। अहिले चाहिँ गएर हामीले त्यही बेला चाहिँ तराईमा हामी जान्थे, अर्कै कुरा हुन्थ्यो। तर अहिले त्यही तराईका मान्छेहरू आन्दोलन गरेका नेताहरूले अहिले जसपा खोल्नु भएको छ, जनता समाजवादी पार्टी नेपाल खोल्नु भएको छ। किनकि हाम्रो नेपालीहरूले एउटा कुरा म निवेदन गरौँ, हामी नेपालीहरूले सुरुदेखि नै त्यो पृथ्वीनारायण शाह योगदान मान्नै पर्छ। लिम्बूलाई उहाँले बचाएको, तराईलाई बचाएको, र यहाँ चाहिँ के छ राईलाई बचाएको, उहाँको कल्चर नेवारलाई बचाएको। अब के अरे उनीहरूलाई राष्ट्रिय एकताको जगेर्ना गर्नेको सूत्रपात त उहाँ नै हो नि। आज गरेको भूकम्प आउँदाखेरि चाहिँ तराईका मान्छेहरू पहाडमा गएर योगदान गरे हो, बाढी आउँदाखेरि अहिले पनि पहाडका मान्छेहरू तराई जाने हो। नेपाल त यसै बनेका हुन्, यसरी चलेको हो। यहाँलाई मैले एउटा निवेदन गरौँ भनेको, बुद्ध त शाक्य वंशको के अरे राजाको छोरो हो, तर बुद्ध त काठमाडौँको होइन, तराईको लुम्बिनीका हो होइन भनौँ न। नेपाललाई उत्पत्ति गराएको चाहिँ पहाडले होइन, यादव वंशीले हो। यहाँ 500 देखि 700 वर्ष राज्य गरे हो। त्यो त अहिले चाहिँ तराई मेरो भन्दाखेरि उहाँ आफ्नो इतिहास लिच्छवी कालमा यहाँ पनि मैथिली बोलिन्छ। मैथिली होइन हजुरको, मैथिली त मल्लकालीनमा त मैथिली यहाँको राष्ट्रभाषा थियो। कला संस्कृति मैथिलीबाट बनेको। हामीले इतिहास उहाँले भने अनुसार बङ्गाएर हो कि अध्ययन नगरे हो कि हामीले चाहिँ जनतालाई चाहिँ सानोतिनो कुरा भयो भने एउटा कुरा के हो भने हाम्रो नेपालीहरूको सबभन्दा नेताहरूको खराबी के हो भने उहाँहरूले जानुभयो मधेसतिर जानुभयो, यसरी हेर्नुभयो भने मधेसको के हो भने उक्साइदिने, यो मधेसमा यसरी भयो यस्तो भयो, यो मधेसको गर्ने केही होइन। महिलामा गयो महिलालाई, जनजातिमा गयो जनजातिमा, बाहुन क्षेत्रीमा गयो के बोल्दा तत्कालको राजनीति लाभ हुन्छ। सर्ट के चाहिँ बेनिफिट चाहिँ हुने। पोलिटिसियन अलवेज थिङ्क नेक्स्ट इलेक्सन, लिडरसिप अलवेज थिङ्क नेक्स्ट जेनेरेसन। म निवेदन गर्छु उहाँहरूलाई एउटा नेपाली नागरिकको हैसियतले, तपाईँ जब चाहिँ नेपाल कुनै पनि देशको र व्यक्तिको उसको अस्तित्व मेटाउने हो भने उसको इतिहास चाहिँ बिर्स्नुपर्छ, उसको चाहिँ के छ भने धर्म, उसको चाहिँ के छ भाषा इत्यादि खतम पार्नुपर्छ। आज हामीले झन्डै भनौँ नेपाल र नेपाली जनताले यो नेपालको अस्तित्व, पहिचान, इतिहास, संस्कृति इत्यादिहरूले एकता बचाइराखेको।
र त्यसको मियोमा चाहिँ कहीँ न कहीँ पृथ्वीनारायण शाह छन्। उत्पत्ति नै उहाँको हो, सिडिङ नै उहाँले गरे हो। पृथ्वीनारायण शाहका विषयमा एउटा डर चाहिँ के हुनसक्छ भने जसरी राजनीतिज्ञ पनि यसप्रति अरुचि राख्ने होइन, बेखबर हुने, पाठ्यक्रममा पनि त्यो विषय समावेश नगर्ने, अब सञ्चार माध्यममा पनि हाम्रो पुस्ता सकिँदै गएपछि अरू आएपछि सबैले बिर्से भने त त्यस पछाडि त बिर्सिने खतरा हुन्छ। त्यो सन्देह कस्तो देख्नुहुन्छ, त्यो कतिको देख्नुहुन्छ? होइन, अब यो विषयमा चाहिँ नि जस्तो यहाँले अहिले यो विषयमा बहस उठाउनु जरुरी थिएन नि। तपाईँ आफै स्वतः आत्मबोध भएर यो विषयमा यो तपाईँको च्यानलले विशेष गरेर राष्ट्रियताका हरेक वर्ष अरू बेला पनि अरू प्रसङ्गमा पनि तपाईँहरूले उठाइरहनु भएको छ नि। यो क्रम चाहिँ नि अब राष्ट्रिय स्तरमा चाहिँ अब उठ्नुपर्छ भनेर व्यापक रूपमा रिभिजिट गर्ने क्रम हिजो एउटा परिवर्तननामा लहैलैमा बरालिएर पनि विभिन्न अब किनभने आखिर जानेर नजानेर यो देशको तल्लो तहसम्म एक काङ्ग्रेस र कम्युनिस्टकै सङ्गठनको चाहिँ नि नेटवर्क छ। माथिबाट जे जान्छ त्यही तल्लो तहसम्म जान्छ। अब आम मान्छेहरूमा चाहिँ नि यी गलत भएछ, हिजोको बोल्न हिम्मत गर्दैन थिए, पृथ्वीनारायण शाहको सालिगमा फुल चढाउन हिम्मत नगर्ने पनि अब लाइन लागेर जाने क्रम त बिस्तारै बढेको छ र यो चाहिँ नि राम्रो सङ्केत हो होइन। त्यस कारणले भोलिका दिनमा यो जसरी अघि नै लालबाबु सरले भनिसक्नु नि, पृथ्वीनारायण शाह त यो नेपाली संस्कृतिको यो निर्माता होइन। नेपाली यो विशेष गरेर हाम्रो यहाँको संस्कृति, काठमाडौँ उपत्यकाको संस्कृति, देशकै संस्कृति भनेको बौद्ध धर्म दर्शन र हिन्दू वैदिक सनातन धर्म दर्शनको सम्मिश्रणबाट बनेको नेपाली पहिचान हो। त्यसका अधिनायक चाहिँ पृथ्वीनारायण शाह नै हुन्। पृथ्वीनारायण शाहले एकीकरण गरिसकेछ, नत्र भने त दुनियाँमा जहाँ पनि जहाँबाट एकीकरण हुन्छ गोर्खा राज्य राख्नुपर्ने। गोर्खाबाट उनले सपना देखि कि यो एउटा होइन एउटा मकवानपुरबाट आउँदा त्यहाँ चाहिँ यो अहिलेको चाहिँ चन्द्रगिरीको डाँडाबाट यसो हेर्दाखेरि राम्रो उपत्यका देखेर मनमा त एउटा भाव त आउनु पऱ्यो नि त। त्यहाँबाट त्यो भाव जागेपछि उनलाई यो नेपाल एकीकरण गर्ने सपना उनले देखे। आखिरमा कसैले एकचोटि सपना नदेखे त हुँदो रहेछ। उनले सपना देखे, उनले अग्रसरता लिए र नेपाल एकीकरण भयो। त्यसलाई चाहिँ रेस्पेक्ट नगर्ने हो भने त्यो नेपाली चाहिँ हुनै सक्दैन। त्यस कारणले पृथ्वीनारायण शाहलाई केही राजनीतिक दलहरूले केही समयको लागि ऐसाले बडा राम्रो चाहिँ विषयवस्तु उठाउनु यादव सरले कि राजनीतिक दलहरू केही समयको लागि बरालिन सक्छन्। राजनीतिक दर्शनले, राजनीतिक सोचले अघि पनि भन्यौँ अनि नेता विशेषको सत्ता स्वार्थले पार्टीहरू बरालिन सक्छन्। कहिलेकाहीँ राष्ट्रियताको स्वार्थबाट पनि डिट्र्याक्ट हुन सक्दा रहेछन् भए। तर राज संस्था जति दुनियाँमा राष्ट्रवादी शक्ति कि उनीहरूको आफ्नै स्वार्थले पनि उनीहरू राष्ट्रवादी हुनुपर्छ। किन देश रह्यो भने, माटो रह्यो भने, धरती रह्यो भने अनि मात्र राज संस्था टिक्ने हो। त्यस कारण उनीहरू बढी राष्ट्रवादी हुन सक्छ। राष्ट्रवादी स्वभावै चरित्रले नै, त्यो राजनीतिक कल्चरले नै राज संस्था जति राजनीति छ त्यसै सबभन्दा बढी बिपी कोइराला नेपाली राज संस्थाबाट सबभन्दा बढी प्रताडित भए, जेल बसे, एक्जाइलमा बसे, सबभन्दा बढी दुःख पाउँदा पनि त्यो व्यक्तिले नेपालको राष्ट्रियताको चुरोलाई बुझेको थियो र यो देशमा राज संस्था फाल्ने उद्योग गर्न हुँदैन। प्रजातन्त्र त्यसो भनेर म प्रजातन्त्रको लागि सङ्घर्ष मैले छोडेको त बिपीले छोड्नु भएको थिएन। प्रजातन्त्रको सङ्घर्षलाई कन्टिन्यू राख्दै राज संस्थालाई पनि यो देशमा राख्नुपर्छ, राज संस्था अपरिहार्य छ भनेर उहाँले राष्ट्रिय एकता र मेलमिलापको नीतिको एउटा घोषणा लिएर सूत्रपात गर्नुभयो। हालाकि अहिले काङ्ग्रेस त्यो राष्ट्रिय एकता र मेलमिलापको कर्मकाण्डी शैलीमा मनाउँछ कहिलेकाहीँ। हुँदा माओवादीसँग काङ्ग्रेस मिल्नुपर्ने त्यही एकताका नीति हो। वाम यो 7 दलको गठबन्धनको निर्माण पनि त्यही राष्ट्रिय एकता र मेलमिलापको नीति हो। गिरिजाबाबुले भाषण गर्ने, मैले पनि थपडी बजाएको छु, सँगै बसेर थपडी बजाउनु पऱ्यो भनेपछि यति घोर अपव्याख्याको अघि कुरा गरेँ। पल पलमा एभ्री स्टेपमा राजनीतिक रूपमा अपव्याख्या भइरहेछ राजनीतिक दलहरूभित्र। त्यसमा राजनीतिक दलहरूमा पहिला त फर्स्ट नेसन फर्स्ट हुनु पऱ्यो, देशभक्तिको राजनीति हुनु पऱ्यो। अहिले देशभक्तिको राजनीति लगभग मरेको छ। अब बिस्तारै त्यसमा कतै कतै उम्रिन्छ कि भन्ने आशा थियो, तर त्यो आशाहरू पनि काङ्ग्रेसभित्र पनि देखिँदैन। यो अहिलेको पछिल्लो 14औं महाधिवेशनमा पनि देखिएन। अनि अरू दलहरूकामा पनि यो विषयमा कुनै डिबेट, छलफल, चिन्तन, मनन, राष्ट्र यी सबै मुद्दाहरूमा तपाईँहरू यति डिबेट गरिरहनु भएको छ, तर दलको आन्तरिक जीवनमा चाहिँ कुनै गम्भीरता देखिँदैन। यो चाहिँ गम्भीर, म काङ्ग्रेसमै गम्भीर देखिँदैन। हिजो भर्खरै म एउटा शेखर कोइराला समूहको पराजित र जितेका सबैबाट समूहको बैठक थियो। बैठकमा सबैका कुरा सुने। अब म मात्रै लोग थाहा छैन,
त पहिला त विचार हामी काङ्ग्रेसको बीपीको काङ्ग्रेस बनाउने, काङ्ग्रेस जस्तो बनाउने भनेर केही साथीहरूले उठाए। मेरा महामन्त्री गगन थापाजीले पनि उठाउनु भयो। मैले उहाँको नामै लिएर भने, गगनजी ठिक छ काङ्ग्रेसले बीपीको जस्तो बनाउने, काङ्ग्रेसलाई काङ्ग्रेसकै जस्तो बनाउने भने त काङ्ग्रेसको त हाम्रो चाहिँ फाउन्डिङ प्रिन्सिपलहरू के थिए? 12 बुँदे समझदारी हुँदै यहाँसम्म आइपुग्दा काङ्ग्रेसले कहाँ गल्ती गर्यो संविधान निर्माणदेखि यहाँसम्म आइपुग्दा गर्दा काङ्ग्रेसको विचार र डकुमेन्टमा काङ्ग्रेसमा बीपी कति देखिनुहुन्छ? कृष्णप्रसाद भट्टराई, गणेशमानजी कहाँ देखिनुहुन्छ? गणेशमान सिंहले काङ्ग्रेसमा रुँदै काङ्ग्रेस किन छोड्नु पर्यो? जो अन्तिम संस्थापक दुईजना गणेशमान र किशुनजी हुनुहुन्थ्यो। कृष्णप्रसाद भट्टराईले पनि भारी मनले रुँदै काङ्ग्रेस किन छोड्नु पर्यो? जुन दिन गणतन्त्रमा जाने निर्णय काङ्ग्रेसले गर्यो, त्यस पछाडि कृष्णप्रसाद भट्टराईले राजनीति काङ्ग्रेस छोड्या हो कि होइन? काङ्ग्रेस उहाँहरूले छोड्ने, काङ्ग्रेसले त कृष्णप्रसाद भट्टराईलाई गणेशमान सिंहलाई पार्टी कार्यालयमा राखेर फुल हाल्ने हैसियत पनि काङ्ग्रेस राख्दैन, किनभने उहाँले काङ्ग्रेसले लिएको नीति र शैलीसँग विमति राखेर पार्टी छोडिसक्नु भएको छ। तर बाध्यता छ उहाँहरूको नाम भजाएर अझै पनि पार्टी टिकाउनु छ। बीपीको उहाँहरू अहिले कुनै पनि उहाँहरू त्यस पछाडिको नेता कसैको पनि फोटो बिक्नेवाला छैन बीपी पुलमा। त्यस कारणले गणेशमानकै नाम बिकाउनु परेको छ, किशुनजीकै नाम बिकाउनु परेको छ, अनि बीपीकै नाम बिकाउनु परेको छ। तर सारमा जीवनमा काङ्ग्रेसको जीवनमा उहाँहरू कोही पनि हुनुहुन्न। त्यस कारणले काङ्ग्रेसमा यदि परिवर्तन ल्याउने हो भने परिवर्तन चाहिँ फेस मात्रै होइन, विचार परिवर्तन, विचार हो। पुस्तान्तरण होइन, रूपान्तरणमा विचार प्रधान हो। तर त्यो विषयमा छलफलै भएन, डिबेट भएन। त्यस कारणले काङ्ग्रेसको यो राजनीति दलहरू नसचेसँग विकल्प छैन राजनीतिक दलको, यिनलाई नै ह्यामरिङ गर्नुपर्छ। अर्को विकल्प बहुदलीय शासन पद्धतिको अर्को विकल्प छैन दुनियाँमा। तर यसको कस्ट छ भनेर यसको विकल्प छैन। तर चाहिँ यसैलाई परिमार्जन गर्ने, यही राजनीतिक दललाई सुधार्ने हो। तर त्यो आवाज कुनै पनि राजनीतिक दलभित्र मुखरित भएर उठेन, त्यो चाहिँ चिन्ताको विषय हो। हजुर हजुर के भएको थियो उहाँले भन्नुभयो, हामीले जहिले पनि किताबहरू पढ्दाखेरि यहाँका राइटरहरूले ड्यानियल राइटर पर्सपेक्टिभबाट हामीले नै गऱ्यौँ। जुन यहाँले भन्नुभयो यो सबै पश्चिमाहरूले यसलाई चाहिँ के छ भने यति धार्नी चाहिँ किर्तिपुरमा काटियो, यो गर्यो, केही गरे होला, नगरेको मैले अहिले भन्दैन भएको होला। तर एउटा कुरा बिर्स्नु हुँदैन, त्यसमा अब यहाँ आलोचना सही हो कि गलत हो, सही भन्ने कि के भन्ने। जब कालु पाण्डेको पनि मारियो, राजा पृथ्वीनारायण शाहलाई मार्न खोज्यो, काट्न खोज्यो त्यहाँ किर्तिपुरको, अनि उहाँले एकजना आमाले, बुढी आमाले उहाँले आफ्नो फरियामा राजा पृथ्वीनारायणलाई नुकाउनु होइन, राजालाई र जोगीलाई मार्नु हुँदैन भनेर। अरू उहाँ बाँचेर आउनुभयो। अब बाँचेर आउनुभयो, मलाई त लागेन जति लेखिया छ त्यो त हुँदै होइन, त्यो त हुने पनि हुँदैन। तर त्यो के भयो भने उहाँले उहाँले यसरी किन लेख्यो भने यहाँले चाहिँ अलिकति यहाँ त धेरै पढ्ने मान्छे हो, अरूले पनि भन्छन् होइन, मैले भने होइन है, नेताहरूले भने के अरे त्यो बेला चाहिँ हिन्दुस्तानमा चाहिँ भनौँ न हिन्दू मुगल र को थियो, हिन्दू मुसलमानको बिचमा थियो, मुसलमानमा सिया सुन्नीको बिचमा थियो, फेरि त्यहाँ प्रोटेस्टेन्ट र क्याथोलिकको बिचमा थियो, यता सिनलोकमा पनि अगाडि बढाइरहेको थियो, रसिया र के अरे जार पर्सियाको बिचमाहरू थियो, अफगानिस्तान इरानलाई चाहिँ उ गरिरहेको थियो। त्यस्तो उसमा पनि नेपालको आइडेन्टिटी बचाएको त एउटा ठुलो कुरा हो नि। अहिले एउटा मन्त्रीमण्डल चाहिँ पुनर्गठनको लागि हामीले के भन्छौँ भने भारतको कम्फर्टेबल भन्छौँ होइन, खुल्ला भन्छन्। त्यो बेला त नेपालको आइडेन्टिटी बचाएको मान्नुपर्छ कि पर्दैन? हामी टिस्टाले चाहिँ के छ मगधको युनिभर्सिटीलाई के भन्छ नालन्दा भन्छन्, मैले पढेको यो नालन्दा युनिभर्सिटी नेपालको आइडेन्टिटीले भने ना भनेको मगर भाषा हो, कमल हुन्छ, र नालन्दा लादा भनेको चाहिँ राख भने कमलको फुल राख, युनिभर्सिटीको के अरे त्यहाँ चाहिँ सिडिङ भएका हुन्। तर हामीले आज कहाँ गयो, एउटा चाहिँ के अरे त्यो लिपुले लिम्पा धारामा चाहिँ हामी आँट गर्न सकिएन होइन। अब त्यो त एउटा मान्नुपर्छ के भने उहाँले कृतिनिधि विष्ट ल्याउँदाखेरि तिमी त्यहाँ पोस्ट हटाउँछौ, म तिमीले हटाउनु भनेको यही नेपाल हो होइन। नेपालबाट हामीले के गरे हो। तर पृथ्वीनारायण शाहले त सबै जाति जात धर्मलाई त बचाएकै हो नि। उसले तराईको भन्नुहुन्छ, आज बुटबललाई रौतहटकै म कुराहरू भन्छु, बचाएको कसले? आज मैले गर्वसाथ चाहिँ रौतहटका व्यक्ति नेपालमा मलाई यहाँले सोधिराख्नु भएको छ, म यहाँ आएर कुरा गरिरहेको छु, यसको चाहिँ योगदान हामी दिने कि नदिने? यदि दिएन भने हामी सच्चा नेपाली पनि होइन, मानवता नै हुँदैन हामीले, मलाई जस्तो लाग्छ। त्यसकारण मैले पहिले नै भने म गणतन्त्रवादी हो, तर जसले योगदान गरेका छ, जस्तो इन्डियामा जान्छु लर्ड कर्नवालिसको
यति नाम लिन्छ सती प्रथाको चाहिँ यति विरोध भयो उसले चाहिँ गरेकै हो। अमेरिकामा जानुहोस् उसले चाहिँ लिङ्कनको नाम किन लिन्छन् भने उसले संविधान पनि एकातिर थन्कायो, उसले चाहिँ के छ भने मिलिट्री चाहिँ पेन्टेसन गर्यो, मान्छे मारेकै हो उसले चाहिँ। अहिले सबभन्दा पहिला चाहिँ पपुलर राष्ट्रपति को हो भने 1 नम्बरमा लिङ्कन आउँछ, 2 नम्बरमा के अरे जर्ज वासिङटन आउँछ। इटालीमा जानु हो भने तलवारकै बलमा गौडी बाल्टिन गरे हो, तर एकीकरण गरे उसैको नाम दिन्छ। पटेलले कति मान्छे मारे, चाहे के जुनागढमा होस्, रायपुरमा होस्, हैदराबादमा होस्, जम्मू काश्मीरमा होस्, तर आज चाहिँ नेपालको के अरे हिन्दुस्तानको एकीकरण गरेर त उसैको नाम लिन्छ नि त, होइन? त्यसकारण कि अहिले यहाँले नै भन्नुभयो नि, अहिले इन्डियालाई चाहिँ एकीकरण गर्ने त अङ्ग्रेजको नाम लिन्छन्। रेलको चाहिँ बाटोघाटो अङ्ग्रेज डेभलपमेन्ट उसको नाम लिएकै हुन्छन्। उहाँहरूले बजाजकै साथ दिल्लीमा म कति सेमिनारमा गएका हौँ, उनीहरू एकदम जान्छ त गाली पनि गर्छन्। जस्तो मैले भने डलहौजीलाई गाली गर्छन्, ऊ जेनरल डायरलाई गाली गर्छन् जसले चाहिँ जालियावाला काण्ड गरेका थियो। त्यसकारण के हो भने कुनै पनि व्यक्तिलाई जो राम्रो काम गरेका छ, चाहे कुनै पनि दलका पार्टीका किन नहोस्, त्यसलाई हामी यदि राष्ट्रवादी छ उसलाई कदर गर्नुपर्छ। गुणलाई गुण, दोषलाई दोष भन्न सकिएन भने त्यो त कुनै साक्षीवाद म एउटा क्षणिक स्वार्थको लागि, जस्तो मैले हजुरलाई यहीँ भने नि, म पुरा गणतन्त्रवादी हुँ, म यहाँकै ट्याक्सको पैसा खाएर म संसदमा चाहिँ बेनिफिट लिया हो, संसदमा के अरे संविधान निर्माण गरे हूँ, और यहाँ संसदको संविधान पनि बनाउने, यहाँ चाहिँ पैसा पनि खाने र यसको बेनिफिट पनि लिने, सडकमा गएर विरोध गर्ने, यो नैतिकताले मिल्छन्? म चाहिँ के हो, गणतन्त्रवादी हो। तर पृथ्वीनारायण शाहको योगदान, पृथ्वीनारायण शाहको नेपालको आइडेन्टिटी, एकता र के अरे सार्वभौमसत्ता, यो जुन पहिचान बनाएका हुन्, जो नेपालका हरेक धर्म जातिलाई हरेक चाहिँ उसले जोडेका हुन्, त्यसले हामी रिकग्निसन दिनै पर्छ। एउटा सानो उदाहरण गर्ने हो भने त्यो बेला पृथ्वीनारायण शाहले आफै इनिसिएटिभ लिएर सुप्रभा भनेको शिवराम सिंह बस्नेतको श्रीमती थियो, त्यो मारियो शिवराम सिंह। तर सुप्रभाले के भन्यो, हामी झाँसीको रानीको त खुब पढ्या हो, तर सुप्रभाको पढ्या छैन, कसैले नाम लिँदैन, तर उसले गएछ पृथ्वीनारायण शाह भने मेरो एउटा बाघ चाहिँ शहीद भएको हो, शिवराम सिंह मेरो श्रीमान। अब जम्मा 3 जना चाहिँ यहाँ अहिले डमरू छ र 1 जना मैले घर बोकेका छु, यिनीहरूले पनि देशको लागि योगदान गर्ला, यिनीहरूलाई पनि तपाईँले चाहिँ गर्नु पर्यो। र शिवराम सिंहको छोराहरू अभिराम सिंह के थियो, सबैले नेपाल र नेपालीको एकीकरण गरेकै हो। त्यसलाई हामी बिर्सने र उनीहरूलाई गाली दिएर हुन्छ? मेरा व्यक्तिगत स्वार्थ के हो, मैले स्वार्थको कारण चाहिँ मैले चाहिँ के छ भने म त गणतन्त्रवादी हो, राजाहरूलाई जति गाली गरे पनि हुन्छ भने मेरो नैतिकले, मेरो मानवताले, मेरो राष्ट्रियताले र मेरो नेपाली देशभक्तिले त्यो दिँदैन। अब अन्त्यमा, किनभने यसमा प्रश्न भन्दा पनि यो एकलाप नै आनन्ददायक छ, यो विषय नै संवाद गर्ने, डिबेट गर्ने विषय नै होइन। फेरि लालबाबु सरसँग के त्यसैले त यो अनुष्ठान त्यसरी नै रचिएको छ, ढकाल सरबाट अनि त्यस पछाडि लालबाबु सरबाट। हामीले आजलाई अब पृथ्वीनारायण शाहलाई अर्थतन्त्रबाट हेर्ने हो भने पनि घुस लिने र दिने दुइटै हुन् भन्नुभएको छ। कर तपाईँको विदेशको सामान नल्याऊ, यहाँबाट बरु निर्यात गर भन्ने कुरालाई, कुटनीतिमा त्यस्तै, धर्ममा अघि नै भन्नुभयो यो असली हिन्दुस्तान रहेछ, होइन? यस्ता विभिन्न सन्दर्भमा मर्मस्पर्शी र कालजयी किसिमका तपाईँका कुटनीतिका, राजनीतिका, अर्थनीतिका, सबै नीतिका विषयहरू छन्। तपाईँलाई चाहिँ सबभन्दा मनपर्ने पृथ्वीनारायण शाहको कुन पाटो बढी मनपर्छ? होइन, पृथ्वीनारायण शाहको त सबभन्दा मनपर्ने पाटो भनेकै मैले विशेष गरेर एकीकरण त, भौगोलिक एकीकरण त उहाँबाट गर्नुभयो। त्यसो सबभन्दा ठुलो सांस्कृतिक एकीकरण उहाँको अर्को महत्त्वपूर्ण पाटो हो। नेपाललाई भौगोलिक रूपमा त जोड्नुभयो शक्तिको भरमा, तर त्यतिमा मात्रै चाहिँ नि जोड्न सुरुवात गर्नुभयो। पछि अरूले चाहिँ उहाँका चाहिँ भाइहरूले त्यसलाई अगाडि बढाए। तर सांस्कृतिक रूपमा जो काठमाडौँ उपत्यकामा पर यसलाई चाहिँ राजधानी बनाएर यसलाई नेपाल बनाउने अनि यहाँका बुद्ध र हिन्दू संस्कृतिलाई चाहिँ एसेट गरेर कुमारीलाई चाहिँ ढोगेर, अहिले म कतिपय हुँदा त्यो बेला चाहिँ नेवार राज्यको लागि छुट्टै बहस गरेका ठाउँमा, चाहे त्यो मङ्गा खलले गरेका विभिन्न ठाउँमा म जाँदाखेरि म तपाईँहरूले त पृथ्वीनारायण शाहलाई कुल देवता मानेर पुज्नुपर्छ भन्थे। किनभने होल नेवारी जातिलाई मुलुकभरि 2टा 2 बाटो जहाँ जोडिया छ, त्यहाँ जोडिया छ, पसल थाप्न दिएको छ र त्यहाँ लालमोहर
लगाएर त्यहाँ संरक्षण गर्ने काम पृथ्वीनारायण शाहले गरेको छ। चाहे त्यो कुमालेको रूपमा मेची महाकाली नेवारी जाति पुगोस्, चाहे यहाँबाट चाहिँ नेपालमा काठमाडौँ उपत्यका र काठमाडौँ उपत्यका यो दोलखादेखि लिएर बनेपाली नेवारहरूलाई दोलखा बनेपा काठमाडौँ उपत्यकामा जम्मै 45% नेवार छन्, 55% चाहिँ बाहिर छन्। ती नेवारलाई त्यहाँसम्म पुर्याए। आज मुलुकको होल अर्थतन्त्रको 30% अर्थतन्त्र नेवारहरूको कब्जामा छ, किनभने उनीहरू व्यापार गर्ने भएर त्यसमा हामीले रिस्क गरेर हुँदैन नि। म मेरो बाहुन थियो होला, मेरो पढ्थ्यो होला, टुपी धुरीमा बाँधेर चाहिँ पढ्थ्यो होला, त्यसमा पढ्यो, विभिन्न ठाउँ अवसर पायो होला, त्यो हिजोको कालमा भने समय क्षेत्रीय ठगीहरू सेनामा बढी जान्थे होइन। अब त्यसलाई त्यो समाजको त्यसलाई डिस्क्रिमिनेसन अहिलेको दृष्टिकोण उभिएर त्यस बेला समाजलाई अनि पृथ्वीनारायण शाह सामन्त थियो भने दुकार्नुको कुनै औचित्य छैन। जुन बेला मार्क्सवाद नै जन्मिएको थिएन, संसारमा कति 2 दर्जन 3 दर्जन जति राष्ट्र थियो होला नेपाल भन्दा, त्यति पुरानो नेपाल भने नेपाल पृथ्वीनारायण शाहप्रति त्यति गौरव गर्नुपर्ने हामी नेपालीहरूले हो। तर दुर्भाग्य हामी पृथ्वीनारायण शाहलाई यथोचित सम्मान दिन सकिरहेका छैनौँ। नेपाली राजनीतिले जनजनमा सम्मान छ। त्यस कारणले मैले सबभन्दा चाहिँ पृथ्वीनारायण शाहलाई सम्झने मूल स्रोत भने उहाँले सांस्कृतिक रूपमा राजनीतिक अधिराज कुमार त महानायक त हुँदै हो, उहाँ नेपाली चाहिँ तपाईँको चाहिँ सांस्कृतिक तौको चाहिँ अधिनायक पनि हो। त्यस कारण नेपाल राज्यले उहाँलाई अब फेरि नयाँ ढङ्गले इतिहास र संस्कृतिलाई पुनर्परिभाषित गर्नुपर्छ, त्यसबाट रिभिजिट गर्नुपर्छ, स्टेटले त्यो ओनरसिप लिनुपर्छ। पृथ्वीनारायण शाहलाई जसरी हामी अहिले सगरमाथाको चाहिँ राखेर तस्बिर अमूर्त पृथ्वीनारायण शाहलाई होइन, अघि नै सरले लिनु जर्ज वासिङटनका अमेरिकन डलरमा चाहिँ तपाईँको चाहिँ उहाँका इमेज राखिन्छन् भने नेपाल राष्ट्र निर्माण गरेर पृथ्वीनारायण शाहको नेपालका नोटहरूमा चाहिँ पृथ्वीनारायण शाहको तस्बिर राखिनुपर्छ। पृथ्वीनारायण शाहलाई राष्ट्रिय पर्व रूपमा उत्साहपूर्वक मनाइदेखि गत गरेर नेपालले सम्मान गर्नुपर्छ र स्टेटले अनर गर्ने काम गर्नुपर्छ। त्यो चाहिँ म त यही सरकारले, मेरो दलको नेतृत्वमा सरकार छ, मेरो परम आदरणीय सभापति काङ्ग्रेसको सभापति अहिले पुनः 14औं चुनाव निर्वाचित भएर आउँछ, उहाँलाई यो अवसर पनि हो, उहाँलाई देशलाई गुण लगाउने इतिहासमा नाम लेख्ने ठुलो अवसर पनि छ र उहाँले हिम्मत गर्नु पऱ्यो। विभिन्न डाइनामिक्सलाई हेरेर, विभिन्न स्वार्थलाई हेरेर होइन, नेसन फर्स्ट, देशको स्वार्थ, जनताको स्वार्थलाई हेरेर पृथ्वीनारायण शाहलाई सम्मान गर्न हिम्मत गर्नुहोस्, राष्ट्रिय पर्वहरूमा मनाउनुहोस् र छुट्टी पनि दिनुहोस्। सानातिना उहाँका यी 5वटा कार्यकालमा सबभन्दा उल्लेख्य काम के हो भन्दा पछिसम्म जहिले पनि सम्झने काम त्यही एउटा 5 वर्ष पहिला मलाई भनिदिनुहोस् त, मेरो सभापतिले 5 वर्ष विगतमा के गर्नु मलाई एउटा सम्झ एउटा भनिदिनुहोस् त। तपाईँ 1 2 3 ल 5 वटा त्यसमा त पजेरो काण्डदेखि लिएर अनेक अरू तपाईँले भन्दा नै नेगेटिभबाट सुरु गर्नुभयो हो कि होइन, पोजिटिभ त छैन भन्ने यसबाट बुझिन्छ। भने म काङ्ग्रेसको कार्यकर्ता हुनु नाताले उहाँकोले नेतृत्व गरेर दलको एउटा कार्यक्रममा मैले नै चाहिँ पोजिटिभमा भन्न पर्यो गरेर कहाँ यहाँ कन्सिडर बनाउनुपर्छ भनेपछि इतिहासले उहाँलाई यति राम्रो ठाउँमा अहिले ल्याएको फेरि अवसर छ। यो अवसरलाई छोपेर एउटा यो गर्नुभयो भने इतिहासमा शेरबहादुर देउवालाई आम नेपाली जनताले पछिसम्म सम्झन्छन्। त्यो गर्नुहोस्, यो तपाईँको राष्ट्रिय टेलिभिजन च्यानलमा त मेरो उहाँप्रति अनुरोध पनि छ। एउटा कुरा उहाँले सरले मैले पनि लास्टमै भनिरहेको, उहाँले के भन्नुभयो, जातीय कुराहरू धार्मिक कुराहरू ल्याउनु भयो। सरले बढी पढ्नुभयो होला। पृथ्वीनारायण शाहले जातीय र कुरा गरेको भए उहाँले एउटा दलितलाई के नगर्ची विषयनगरजीलाई ल्याएर सम्मानको साथ उहाँ आनुष बनाउनु र दोस्रो कुरा मैले सम्झाखेरि 20 वर्षकोदेखि उहाँ 55 कसैले 52 भन्छन्, 52 भन्छन्, त्यो उमेरमा राजाको छोराछोरी अहिलेसम्म जति भएको त्यो आयासमा गर्ने ऊ गर्ने। तर एउटा कुरा हामीले के मानौँ भने पृथ्वीनारायण शाहले 20 देखि 55 वर्षसम्म ऊ राष्ट्रिय एकीकरण र राष्ट्रिय उसमै लागेका मान्छेहरू, त्यो हामी बिर्सनु हुँदैन। फुर्सदै भएन। दोस्रो कुरा यहाँले अर्को के राख्नु भएको छ भने पृथ्वीनारायण शाहको सबभन्दा राम्रो कुरा लागेको यहाँले बुझ्नुपर्ने, उहाँ कहीँ पनि म भन्नु भएको छैन, मैले गरे होइन। यो 4 जात चाहिँ हामी सबैको चाहिँ हाम्रो चाहिँ यो त उहाँले आफै भनेको। जहिले अहिले चाहिँ के छ भने इभेन कृष्णले, म त कृष्णकै वंशज हो, महाभारतमा हरेक ठाउँमा म भन्नु भएको छ। अहिलेका नेताहरू हरेक कुरामा म भन्नुहुन्छ, मैले फलानु ल्याएँ, गणतन्त्र ल्याएँ, मैले संहिता ल्याएँ, तर पृथ्वीनारायण शाहले कहीँ पनि उहाँको इतिहास पढौँ, यहाँले नै भन्नुभयो सबैले अर्जाओ भनेर, उसले म भनेको छैन। तेस्रो कुरा उहाँलाई भन्नुहुन्छ भने जब भाइ दाइले उहाँलाई छोराछोरीले बाँड्ने फाड्ने कुरा गर्यो, मतलब राज्य चाहिँ मल्ल जस्तो कुराहरू, भातगाउँ पाटन र काठमाडौँ जस्तो, उसले के भन्यो भने राज्य हाम्रो बपौती सम्पत्ति होइन, यो चाहिँ के हो भने
मुल्क बाँड्न पाइँदैन। तिमीहरूको चाहिँ जे अस्तित्व छ, जे कर्तव्य छ, त्यो कर्तव्य आफ्नो गर, तर मुल्क आइडेन्टिटी हुन्छ। उसले त बाँडेन नि, बाँड्न सक्थ्यो नि आफ्नो भाइ। किन आफ्नो छोराप्रति उसले पनि लोयल भएन, उहाँ मुल्कप्रति लोयल भयो। त्यसकारण हामीले अहिलेसम्म उसलाई सम्झनुपर्छ तीनटा कुरा। एउटा कुरा के हो भने उहाँ जाति, धर्म, भाषा कुनै पनि कुरालाई, हरेक कुरा, कुमारीलाई उहाँले आफै पूजा गर्नुभएको छ। नेवारलाई त सबभन्दा बढी त उहाँले बढाएको। मल्लहरूले त के अरे मैथिली भाषा कल्चरलाई उत्थान गरे हो, त कुमारीलाई गरेको यो मैले भनेको हुँ। त्यसकारण के हो, यो कुराहरू बाहेक चाहिँ उहाँले जुन एउटा आइडेन्टिटी राख्नु भएको छ, उहाँले आफ्नो परिवारबाट बाहिर निस्केर उहाँले त्यो बेलामा, जो कि मान्छेले भन्थ्यो राज्यको एकीकरण गर्ने, विस्तार गर्ने, धन कमाउने आफ्नो छोराछोरीको लागि हो, त्यही भएर अहिले संस्था पनि बिग्रियो होइन। बिग्रियो मैले भन्छु। अहिले न त संस्था कसैले यहाँ राजतन्त्र हटाउनु पनि उहाँले चाहिँ 12 बुन्दे त्यहाँ पनि देखेका थिएँ। त्यति मात्र होइन, म एउटा सानो कुरा उहाँलाई सरलाई भन्छु, मैले पढेको मात्र हो। बिपीले जहिले पनि भन्थ्यो राजतन्त्र रहेन भने प्रजातन्त्र रहँदैन, प्रजातन्त्र रहेन भने मुल्क रहँदैन। र एकचोटि विश्वबन्धु थापाको लेख मैले पढेको थिएँ। उहाँले बिपीलाई भनेछ, तपाईँलाई राजाले यति दुःख दिया छ, तपाईँले राजालाई किन बोकिराख्नु भएको छ? उहाँले के भन्नुभएको छ, म राजालाई बोकिया होइन, राजतन्त्र, प्रजातन्त्र र देशभक्तलाई बोकेको हो भनेर। अब के हो मलाई थाहा भएन, मैले खालि इन्फर्म, म त गणतन्त्रवादी पहिले नै भनिसकेँ। त्यसकारण एउटा कुरा के हो भने यो चाहिँ जुन पृथ्वीनारायण शाहको मैले सरहरूलाई जुन निवेदन गरेँ, यहाँ आफै भन्नुभयो, त्यो कुराले चाहिँ मैले के भन्छु भने आजका नेताहरूले सिक्नु के पर्छ भने हामी परिवारवादबाट, सन्तानबाट, सम्पत्तिबाट हामी अलग भएर मुल्कलाई सोचौँ, यति मात्र सोचिदियो भने हुन्छ। हस्, समय र संवादको लागि धन्यवाद यहाँलाई। अब यहाँले बोलाउनुभयो, धन्यवाद। म त आउन छोडेका थिएँ, तर सरको कुरा चाहिँ गाह्रो भयो मलाई। हस्। पृथ्वी नारायण शाहको जन्म जयन्ती अर्थात् पुष 27, त्यसको 3 दिन अगाडि आज हामीले यो विषयमा छलफल गर्छौँ। अरू श्रृङ्खला, अरू सत्र र अरू कार्यक्रममा पनि यसका विषयमा निरन्तर छलफल गर्नु नै पर्छ। छलफलमा सहभागी हुनुहुन्थ्यो राजनीतिक शास्त्री प्राध्यापक लालबाबु यादव र नेपाली कङ्ग्रेसका नेता लोकेश ढकाल। आजलाई एपी सेन्टरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।